Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. गृह मन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा केन्द्रीय सुरक्षा समितिको बैठक बसेको छ सिंहदरबारमा भएको बैठकमा आन्तरिक सुरक्षा चुनौतीका विभिन्न विषयमाथि छलफल भएको हो बैठकमा गृह सचिव महेश्वर नेपाने नेपाली सेनाका रथी प्रभुराम शर्मा नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा छेउदी सशस्त्र प्रहरी बलका प्रमुख आइजिपी शैलेन्द्र खनाल र अनुसन्धान विभागका प्रमुख गणेश अधिकारी मन्त्रालयका शान्ति सुरक्षा महाशाखाका प्रमुख फडिन्द्र मणि पोखरेल लगायत उपस्थित भएका थिए बैठकमा कोभिड उन्नाइस भाइरसको सम्भावित तेस्रो लहरको संक्रमण रोकथाम तथा नियन्त्रणमा गृह प्रशासनले खेल्नुपर्ने भूमिका बारे पनि छलफल भएको छ सहभागी एक अधिकारीका अनुसार स्वास्थ्य सामग्रीको सहज व्यवस्थापन तथा कालो बजारी नियन्त्रणमा प्रहरीले ध्यान केन्द्रित गर्ने पर्ने निर्णय नी, भएको छ साथै बाढी पहिरो सहितका प्राकृतिक प्रकोपमा परेका उद्धार तथा सहायता बारे पनि छलफल भएको जनाइएको छ नेपाल वायु सेवा निगमलाई निजीकरण गर्ने कार्य अगाडि नबढाउन सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ नेपाली पार्टीको तर्फबाट आशित आतिस कार्कीले दायर गरेको रिटमाथि सुनाइ गर्दै न्यायाधीश कुमार रेग्मीको एकल इजलासले निगमको निजीकरणको कामलाई यथावस्थामा राख्न अन्तरिम आदेश जारी गरेको हो दुवै पछिको छलफलबाट अन्तरिम आदेशको सम्बन्धमा निर्णय हुनु अघि नेपाल वायुसेवा निगमलाई निजीकरण गर्ने सम्बन्धी सम्पूर्ण का कायम जे जस्तो अवस्थामा छ त्यही सोही अवस्थामा यथास्थितिमा राख्नु निजीकरणका सम्बन्धमा कुनै निर्णय नगर्नु नगराउनु भनी प्रत्यार्थीहरूका नाममा आत्प अल्पकालीन दीर्घ अन्तरिम आदेश समेत जारी गरिएको छ आदेशमा भनिएको छ तत्कालीन प्रधानमन्त्री नेतृत्वको सरकारले निगमलाई निजीकरण गर्न लागेको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई विपक्षी ला बनाई सर्वोच्चमा रिट दायर भएको थियो सर्वोच्चले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई महान्यायाधिवक्ताको कार्यालय मार्फत र अन्य विपक्षीको हकमा भने पन्ध्र दिनभित्र आफै वा कानुन बमोजिमका प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्न पनि आदेश जारी गरेको छ